नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी बेसिक इङ्ग्लिसमा फ्यामिली एन्ड रिलेसन्सको बारेमा पढ्दैछौँ है जस्तै फादर मदर निस ब्रदर इन ल सिब्लिङ्स हो यस्तै यस्तै कुरा आज हामी गर्छौँ ठिक छ अब यसमा अब सुरु नै गरौँ न त है त फर्स्टमा त अब हाम्रो फ्यामिलीमा सबैभन्दा जेठो को हुनुहुन्छ त भन्दाखेरि ग्रान्ड अथवा ग्रान्ड है ठिक छ मैले यहाँनिर गरेँ ग्रान्ड फादर grandfather अथवा grandmother है grandfather भनेको को हो त हाम्रो हजुरबुवा हजुरबुबा सिमिलरली ग्रान्ड भनेको हजुरआमा है हजुरआमा ठिक छ यहाँनिर अब आर हस्बेन्ड एन्ड वाइफ भनेर मैले सानो डर डरट गरेँ ठिक छ अब यसपछि आउँ अब ग्रान्ड फादर र ग्रान्ड मदरबाट आउँछ हाम्रो को त ड्याडी है ड्याडी भनौँ कि फादर होइन मैले चाहिँ ड्याडी भन्ने भए ठ्याक्कै ड्याडी आइहाल्यो अब फादरको कुरा गरौँ ठिक छ फादर अथवा अर्को के पनि आउँछ त हाम्रो फादरको के त दाजु अथवा भाइ पनि हुनुहुन्छ नि त अब उहाँलाई के भन्नु पऱ्यो अङ्कल भनेर त भन्नु पऱ्यो नि ठिक छ हाम्रो फादरको दाजु अथवा भाइलाई हामी अङ्कल भन्छौँ अब हामी फादरदेखि जाउँ अनि हामी फेरि अङ्कलतिर पनि आइहाल्छौँ ठिक छ उहाँ हुनुहुन्छ हाम्रो फादर फादर भइसक्यो मैले नेपालीबाट लेख्नेको चाहिँ बुबा बुबा ठिक छ र उहाँ र हाम्रो मदर साई दे आर म्यारिड टु वान एन्ड अदर है उहाँ हुनुहुन्छ हाम्रो आमा आमा ठिक छ अब हामी यता अङ्कलतिर आउँ अङ्कल भनेको को काका ठिक छ अङ्कल भनेको काका अथवा मामालाई पनि अङ्कल भन्छ है तर अब मामालाई चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि मटर्नल अङ्कल भन्छ नत्र के त अङ्कल मात्रै है ठिक छ काका अब काका र अन्टको कुरा गरौँ अथवा अन्टी होइन अथवा अन्ट अन्ट ठिक छ उहाँ हुनुहुन्छ हाम्रो अन्ट काकी भनौँ न होइन काकी अथवा माइजु अथवा फुपूलाई पनि बनी, अन्ट भनिन्छ तर अहिलेको लागि हामी काकीलाई मात्रै लेखौँ अनि हामी एक्सेप्सनको लागि छुट्टै छुट्टै हामी गर्छौँ ठिक छ र अब फादर मदरबाट आएँ म अथवा हामी है ठिक छ हामी आयौँ यहाँ चाहिँ म भनेर मैले मेरो एकदम एकदम राम्रो म बनाएँ दिस इज मी है दिस इज मी अब मेरो बिहे भयो भएपछि मेरो के हुन्छ त वाइफ हुन्छ यदि अब कोही फिमेल छ यहाँनेरि भनेदेखि अब उसको बिहे भएर के हुन्छ त हस्बेन्ड हुन्छ ठिक छ यो चाहिँ म भए फोटो है म नि रियल लाइफमा यस्तै छु एकदमै खतरा कपाल छ अलिअलि दाढी छ ल इमेजिन गर्नुहोस् म यस्तो छु ल भनेपछि वाइफ भनेको के भयो श्रीमती श्रीमती र हस्बेन्ड भयो भनेको के भयो श्रीमान ठिक छ श्रीमान अब अब मेरो फादरको म एक्लै त के त म एक्लै त सन्तान होइन होला मेरो त दाजुभाइ अथवा दिदीबहिनी पनि छन् नि त ठिक छ यहाँनिर मेरो अब चकचके दाजुभाइ दिदीबहिनीको कुरा गर्छु म यहाँनिरबाट अब म पनि आएँ है आए? म आएँ अनि अरू अरू जस्तै मेरो ब्रदर र अर्को मैले यताबाट गरेँ सिस्टर भने यतै लेख्छु नो प्रब्लम यसमा केही छैन सिस्टर ठिक छ अब बने को सिस्टर भनेको दिदी अथवा बहिनी दुबईलाई दिदी अथवा बहिनी दुबईलाई हामी सिस्टर भन्छौँ ब्रदर भनेको दाजु अथवा भाइ दुबईलाई हामी मिलाएर ब्रदर भनेर भन्छौँ ठिक छ अब यसपछि आऊ अब मेरो र मेरो बो मेरो वाइफबाट आयो होइन मेरो छोरा छोरी भनौँ न होइन यहाँनिर सन अथवा के आउँछ डट सन अथवा डट भनेको छोरा अथवा छोरी है छोरा अथवा छोरी अब छोरा र छोरीले मलाई चाहिँ के भन्छ भन्दाखेरि फादर अथवा मदर है ठिक छोरीले अब मलाई के भन्छ फादर अथवा मदर बुबा र आमा है अब म मेरो छोरा छोरीको को हुँ त भन्दाखेरि प्यारेन्ट्स हुँ म है प्यारेन्ट्स के चाहिँ हुँ त प्यारेन्ट्स मैले यहाँनिर लेखेँ प्यारेन्ट्स भनेर मेरो छोरा छोरीको म प्यारेन्ट्स ठिक छ प्यारेन्ट्स भनेको आमा बुबालाई हामी भन्छौँ आमा अथवा बुवा भनेको के भयो प्यारेन्ट्स भयो ठिक छ अब मेरो छोराछोरीको ग्रान्ड प्यारेन्ट्स को त मेरो फादर र मदर मेरो छोराछोरीको हेर्नुहोस् त मेरो छोराछोरीको ग्रान्ड प्यारेन्ट्स अब कताबाट बनाउने होला त मैले यताबाट बनाएँ है त यो मैले फिगर बनाउँदा बनाउँदै केचिक किचिक भएँ है त ल मेरो छोराछोरीको होइन ग्रान्ड प्यारेन्ट्स भनेको हजुरबा हजुरआमा भनेको मेरो फादर र मदर भनेपछि यहाँनिर म के लेख्छु त ग्रान्ड प्यारेन्ट्स ग्रान्ड प्यारेन्ट्स ठिक छ भनेको हजुरबुवा हजुरआमा हजुरबुवा अथवा हजुरआमा हजुरआमा ठिक छ यति त बुझ्नु भयो नि है अब अब कुरा गरौँ मेरो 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 ब्रदरको छोराछोरीको है अब ब्रदरको छोराछोरीलाई के भन्छ त मैले नेफ्यु है पतिजा अथवा भान्जा भनेर भन्छु म ब्रदरको यहाँनिर बिहे भइसक्यो ब्रदरको छोराछोरीलाई के भन्छु अब चाहिँ कम्प्लेक्स हुँदै गयो अब चाहिँ म छुट्टा छुट्टै लेख्छु है मैले यति हो सानो बुझाउनको लागि मात्रै फिगर बनाएँ अब अब मैले छुटेन लेखेँ नो प्रब्लम केही हुँदैन नेफ्यु नेफ्यु भनेको के हो त भान्जा भान्जालाई पनि भनिन्छ अथवा भतिजा ठिक छ भान्जा अथवा भतिजा नेफ्यु यस्तै गरी होता? इसको निस के हो त निस यसको प्रनाउन्सिएसन पनि हेर्नुहोस् निस अब निस भनेको नेफियोको ठ्याक्कै फिमेल भर्जन के हो त भान्जी अथवातिजी भान्जी अथवा भतिजी ठिक छ भान्जी अथवा भतिजी अब यस्तै गरी मेरो छोराछोरी छन् मैले मेरो छोराछोरीलाई के भन्छु त चिल्ड्रेन होइन अथवा बाल बालिका एज अ होल है चिल्ड्रेन चिल्ड्रेन भनेको बालबालिका बाल बालिका ठिक छ अब अब ब्रदर इन लको कुरा आयो ब्रदर इन ल ब्रदर इन ल भनेको के हो त एउटा भनेको साल सालालाई भन्छ सालो साला है त्यस्तै गरी जेठान र पिनाजुलाई हामी ब्रदर इन ल भन्छौँ जस्तै यहाँनिर माथि मेरो वाइफले मेरो ब्रदर ब्रदरलाई के भन्नु पऱ्यो त ब्रदर इन ल भन्नु पऱ्यो मेरो दाजु अथवा भाइलाई मेरो वाइफले ब्रदर इन ल भनेर भन्नु पऱ्यो ठिक छ र मैले वाइफको दाजु अथवा भाइलाई के भन्नु पऱ्यो त ब्रदर इन ल नै भन्नु पऱ्यो किनकि साला अथवा जेठान हो नि त हो ठिक छ अब यस्तै गरी हियर हियर भनेको के हो त हकदार के हो त हकदार अथवा उत्तराधिकारी उत्तराधिकारी भनेको के हो त हियर भनेर भन्छ सिमिलरली सिस्टर इन लको कुरा गरौँ माथि ब्रदर इन ल गर्यौँ अब सिस्टर इन ल सिस्टर इन ल भनेको साली ठिक छ सा? साली अथवा नन्द अथवा भाउजू ठिक छ भाउजू अब मैले यहाँनिर म बनाएको छु म मैले मेरो ब्रदरको श्रीमतीलाई के भन्छु त सिस्टर इन ल भन्छु त्यस्तै गरी मेरो वाइफले मेरो दिदी र बहिनीलाई के भन्छन् त सिस्टर इन ल भन्छन् ठिक छ अब भनेको मतलब बुझ्नुभयो सिस्टर इन इन ल भनेको साली अथवा नन्द अथवा भाउजू र मैले अर्को के त मेरो वाइफको दिदी अथवा बहिनीलाई सिस्टर इन ल भन्छु ठिक छ यो चाहिँ मैले म है एज अ मको कुरा गर्दैछु अब तपाईँ यदि फिमेल भएर हेर्नुभएको छ भने ठ्याक्कै उल्टो हुने भयो होइन तपाईँको हस्बेन्ड हुने भयो र तपाईँले ब्रदर इन ल र सिस्टर इन लको ठ्याक्कै उल्टो उल्टो जस्तो हुन्छ ठिक छ त्यो चाहिँ तपाईँले भयो अब कुरा गरौँ फादर इन ल ठिक छ फादर इन ल फादर इन ल भनेको सिम्पली ससुरा ससुरा बा भन्छ नि त होइन फादर इन ल ससुरा र मदर इन लको पनि कुरा गरिहालौँ न ठिक छ यो चाहिँ अलिकति झुक्किने कुरा है। हो है यो चाहिँ प्राय मान्छेहरू झुक्किरहेको मैले देखिरहेको हुन्छु मदर इन ल भनेको सासू यसको चाहिँ म फिगरै भनौँ न होइन मेरो मेरो फोटो भनौँ ठ्याक्कै म माथिकै छु ओके ल यो चाहिँ म छु ल मेरो मुख नै बाङ्गे ल दिस इज मी र आई एम म्यारिड टु माई वाइफ अथवा हस्बेन्ड ठिक छ र यतापट्टि हुनुहुन्थ्यो मेरो फादर र मदर फादर र मदर यो चाहिँ मेरो यतापट्टि मेरो वाइफको फादर अथवा मदर अथवा हस्बेन्ड हुनुहुन्छ भनेदेखि उहाँको फादर अथवा मदर ठिक छ अब मेरो वाइफले मेरो वाइफले मेरो फादर लाइक के भन्छन् त फादर इन ल भन्छन् मेरो फादरलाई मेरो वाइफले फादर इन ल भन्छ भनेको ससुरा है त्यस्तै गरी मेरो वाइफले मेरो मदरलाई के भन्छन् त सासु है मदर इन ल अनि मैले हेर्नुहोस् त अनि मैले उसको फादरलाई के भन्छु त फादर इन ल ससुरा मैले उसको मदरलाई के भन्छु मदर इन ल ठिक छ ल बुझ्नुभयो होला अब यस्तै गरी जाउँ कजनमा कजन यसको म प्रनाउन्सिएसन पनि लेख्छु कजन ठिक छ अब कजन भनेको क कसको छोराहरूलाई भन्छन् त भन्दाखेरि काका अथवा मामा अथवा फुपूका छोरा छोरीलाई हामी कजन भन्छौँ छोरा वा छोरी ठीक छ हामी कजन भन्छौँ है अब माथिबाट हेर्दाखेरि अब मेरो छोरा छोरीले यहाँनिर हेर्नुहोस् त <laughs> अब मेरो भन्दाखेरि है मैले चाहिँ अब ओके मेरो ड्याडी मम्मीले यो भिडियो हेर्नुभएछ मार्नुहुन्छ ल ओके मेरो छोराछोरीले मेरो ब्रदरको छोराछोरीलाई के भन्छन् त कजन भन्छन् दे आर कजन दे आर कजन ब्रदर एन्ड कजन सिस्टर ठिक छ मेरो छोराछोरीले काकाको छोराछोरीलाई के त कजन ब्रदर कजन सिस्टर अथवा मेरो छोराछोरीले मेरो दिदी बहिनीको छोराछोरीलाई होइन फुपूको नि भनेको छ नि त हो के चाहिँ भन्छन् त कजन ब्रदर कजन सिस्टर भन्छन् त्यस्तै गरी उतापट्टि मामाको पनि अब मामा भनेको वाइफको के त दाजु अथवा भाइलाई होइन उहाँको छोराछोरीलाई पनि कजन कजन ब्रदर कजन सिस्टर्स भनेर भनिन्छ ठिक छ ओके अब यति बुझेपछि हामी अगाडि छौँ है यति बुझेपछि आम् स्टेप स्टेप मदर अथवा स्टेप फादर स्टेप फादर भनेको के हो त स्टेप भनेको एक स्टेप होइन स्टेप ओके स्टेप फादर स्टेप मदर भनेको सौतिनी आमा सौतिनी बुबा सौतेनी आमा अथवा सौतेनी के त बुवा यस्तै गरी स्टेप सनको पनि कुरा गरौँ न है स्टेप सनको कुरा पनि गरौँ स्टेप सन भनेपछि सौतेनी छोरा सौतेनी छोरा यसको म एक्जाम्पल कसरी दिने तपाईँहरूलाई भन्ने कुरा हो त ओके okay. uh, मेरो चाहिँ सपोज माथिको मेरो डियरेस्ट वाइफसँग चाहिँ डिभोर्स भयो भनेदेखि अनि अनि आई गट म्यारिड टु एनदर गर्ल होइन त्यसो भन्दाखेरि मेरो मेरो सन र डटरले त्यो एनदर गर्ललाई भन्छन् सौतिनी आमा ठिक छ बुबाको uh, श्रीमती तर आफ्नो चाहिँ आमा होइन साउथेनियामा त्यस्तै गरी स्टे फादर तपाईँहरूले बुझिहाल्नुभयो स्टे फादर भने भनेपछि तपाईँको आफ्नो आफ्नो बायोलोजिकल फादर होइन तर यदि तपाईँको फादर र मदर आर नट टुगेदर एनी मोर तपाईँले चाहिँ तपाईँको एफियर मदर म्यारिड टु एल्स तपाईँले चाहिँ उहाँलाई भन्नुहुन्छ सौतेनी बुवा यस्तै गरी तपाईँको सौतेनी छोरा भनेको त्यही माथि स्टेप फादर अथवा स्टेप मदरबाट भएको चिल्ड्रेन होइन सन अथवा डटरलाई चाहिँ स्टेप सन् स्टेप डटर भनिन्छ सौतेनी छोरा सौतेनी छोरी है त्यसमा म धेरै धेरैजना चाहेन अब कुरा गऱ्यौँ गर्लफ्रेन्ड र बोय फ्रेन्डको एकदमै रमाइलो छ ओके गर्लफ्रेन्ड र बोयफ्रेन्ड बोयफ्रेन्ड गर्लफ्रेन्ड र बोय फ्रेन्ड भनेको के हो त अहिले हामी जे अहिले हामीले जे बुझिरहेछौँ त्यो होइन है अङ्ग्रेजीमा चाहिँ त्यो होइन अङ्ग्रेजीमा के हो गर्लफ्रेन्ड भनेको गर्ल भनेको केटी फ्रेन्ड भनेको साथी केटी साथी त्यस्तै ते गरी बोयफ्रेन्ड भनेको के हो केटा होइन त्यसपछि साथी अब हाम्रो चाहिँ अहिलेको लाइक नेग्रिज सोसाइटीमा चाहिँ लाइक यो वर्डको चाहिँ एकदमै लाइक मिसयुज भएको छ क्या है भन्दाखेरि यहाँनिर चाहिँ दे आर न टुगेदर है यसमा चाहिँ हामी केटा साथी केटी साथीको मात्रै कुरा गर्छौँ इट अब गरौँ सिब्लिङ्स सिब्लिङ्स अलिकति झुकिने वर्ड हो सिब्लिङ्स भनेको दाजुभाइ अथवा दिदी बहिनीहरू एज अ होल कुरा गर्दाखेरि चाहिँ सिब्लिङ्स भनेर भन्छ ठिक छ दाजुभाइ र दिदी बहिनीहरू एज अ होल कलेक्टिभली कुरा गर्दाखेरि चाहिँ सिब्लिङ्स भनेर भन्छ ब्र ब्रदर्स र सिस्टर्सलाई कम्बाइन गरेर भन्दाखेरि यस्तै गरी किड्स भनेको बच्चाहरू किड्स भनेको बच्चाहरू बच्चाहरू यसपछि कुरा गरौँ मामाको कुरा मलाई अघिदेखि मामा घरको कुरा गर्न मन लागेको थियो है निकै मामाको कुरा गरौँ मेटर्नल अङ्कल मेटर्नल अङ्कल होइन मेटर्नल भनेको चाहिँ मदर होइन मदरबाटै एउटा डिराइभ भएको वर्ड हो मेटर्नल मेटर्नल अङ्कल भनेको मामा है आफ्नो आमाको दाजु अथवा भाइको भाइलाई हामी मामा भन्छौँ यस्तै यस्तै गरी हामीले अङ्कललाई मात्रै पनि प्यारेन्टल अङ्कल पनि भन्न सक्छौँ है सरी प्याटर्नल अङ्कल सरी माई ब्याड प्या प्याटर्नल अङ्कल पनि भन्न सक्छौँ म्याटर्नल र प्याटर्नल प्याटर्नल भनेको चाहिँ हाम्रो माथि बुबाको दाजुभाइलाई काका भनेको ठिक छ अब यदि तपाईँहरू जन्मिँदैखेरि होइन जुम्ल्याहा भएर जन्मिनु भयो अरे भनेदेखि एकअर्कालाई के भन्नुहुन्छ ट्विन्स वी आर ट्विन्स भन्नुहुन्छ है जुम्ल्याहा अब यस्तै गरी तपाईँ चाहिँ बुढो हुनुभयो तपाईँको छोरा भए अनि छोराको नि छोरा भयो अथवा छोराको छोरी भयो तपाईँको तपाईँ बुढो हुनुभयो सम्झिन इमेजिन त गर्ने अनि अब के भन्नुहुन्छ त भन्दाखेरि सो है अब नाति नातिना भन्नु पऱ्यो नि त भनेपछि ग्रान्डसन भनेको नाति र ग्रान्ड डटर र ग्रान्ड डटर ग्रान्ड डटर भनेको नातिनी ठिक छ नातिनी अब यस्तै गरी तपाईँले चाहिँ कोही अरू औरु, अरू नै प्यारेन्ट्सको छोराछोरीलाई चाहिँ आफ्नो सम्झेर पाल्नुभयो आफ्नो भनेर गर्नुभयो भने धर्मपुत्र पाल्नु भयो भनौँ न त्यसलाई चाहिँ के भनिन्छ त एडप्टेड छन् ठिक छ भनेको धर्मपुत्र है धर्मपुत्र पुत्र एडप्टेड छन् अब यस्तै uh, गरी तपाईँको पुर्खाहरूलाई के भन्नुहुन्छ त एनसेस्टर एन्ड सिस्टर भनेको के हो त पुर्खा तपाईँको पुर्खालाई तपाईँ एनसेस्टर भन्नु अब यस्तै गरी लिनेज भनेको के हो त हेरौँ त लिनेज भनेको यसको प्रनाउन्सिएसन पनि लेख्छु म लिनेज भनेको छ वंश आफ्नो वंशको कुरा गर्नु पऱ्यो भने तपाईँले लिनेज भनेर भन्नु भन्नुहुन्छ यो वर्ड युज गर्नुहुन्छ ठिक छ वंश अब यस्तै गरी डिसेन्डेन्ट के त अब अब एन्सिस्टर भयो एन्सिस्टर पछि डिसेन्डेन्ट डिसेन्डेन्ट भनेको के हो त डिसेन्डेन्ट भनेको सन्तान तपाईँको सन्तानलाई तपाईँ आफूभन्दा तलका होइन तलका भन्दाखेरि अरू कुरामा तल होइन आफ्नो वंशको तल भनेपछि डिसेन्डेन्ट भनेर भन्नुहुन्छ ठिक छ अब ग सरी एडप्टेड सन् भनेको जस्तै धर्मपुत्र होइन तपाईँले गड फादर पनि मान्न सक्नुहुन्छ ठिक छ अरूको फादरलाई आफ्नै फादर मान्न सक्नुहुन्छ यसलाई चाहिँ भनिन्छ धर्मपिता ठिक छ धर्मपिता गड फादर फादरकै दर्जा दिएर अरू थर्ड पर्सनलाई अरूलाई राख्नुहुन्छ भनेपछि धर्मपिता अब कुरा गरौँ टेनेन्टको के त टेनेन्ट यसको म प्रनाउन्सिएसन लेख्छु अलि अप्ठ्यारो हुनसक्छ टेनेन्ट टेनेन्ट भनेको के हो डेरावाल है डेरावाल डेरामा दे, बस्ने डेरावाल ठिक छ ल हामीले यति गऱ्यौँ फ्यामिली एन्ड रिलेसनमा ठिक छ तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई भन्न नबिर्सिनु होला है ओके त्यति भन्दै एक्चुअली हामी सर र पढौँ न है त हामीले के के गरेछौँ त यो माथिको म यो त सजिलो छ पढ्दिनँ तलको छ म हाइलाइट गर्दै सर र पढ्छु धेरै केही छैन निफियो भान्जा भतिजा निस फान्जी फतिजी चिल्ड्रेन बालबालिका ब्रदर इन ल साला जेठान विनाजु हियर हकदार उत्तराधिकारी सिस्टर इन ल साली नन्द ब्रदर इन ल ससुरा मदर इन सासु कजन काका मामा फुपुका छोरा वा छोरी स्टेप मदर सौतिनी आमा स्टेप फादर सौतिनी बुबा स्टेप सन् सौतिनी छोरा स्टेप डटर पनि हुन्छ ठिक छ गर्लफ्रेन्ड केटी साथी बोय फ्रेन्ड केटा साथी सिब्लिङ्स दाजुभाइ दिदीबहिनीहरूलाई कलेक्टिभली भन्दाखेरि सिब्लिङ्स भन्छ किड्स बच्चाहरू मेटर्नल अङ्कल मामा पेटर्नल अङ्कल काका ट्विन्स जुम्लिया ग्रान्ड सन् नाति ग्रान्ड डटर नातिनी एडप्टेड सन् धर्मपुत्र एन्सेस्टर पुर्खा लेनेज वंश गडफादर धर्मपिता डिसेन्डेड सन्तान टेनेन्ट डेढवाल हेर्नुहोस् है हामीले यति गऱ्यौँ र तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई भन्न नबिर्सिनु होला केही गाह्रो अप्ठ्यारो छ भने पनि हामीलाई सम्झनु होला हामी तपाईँको प्रब्लम सल्भ गर्नेछौँ भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई गिप लर्निङ जय सूर्य पिस